खलु भूषणानि सततं वा भूषणं भूषणं बाणेका समलकरति पुरुष यः संस्कृत धारयति। त्यसरी सबै गहनाहरू नाशवान छन्, नाश भएर जान्छन्, तर संस्कृत शिक्षा पढेका मान्छेको गहना त्यसको बोली कहिले पनि नाश हुँदैन, त्यो सधैँ अमृत सराह हुन्छ। हामी सबै ईश्वरमा आधारित छौँ, ईश्वरमा आश्रित छ। कुनै पनि अप्ठ्यारो परिस्थिति आयो भने हामीले चट्टपट्ट भगवान्लाई सम्झने गर्छौँ। त्यो किन त भने हामी ईश्वरमा आश्रित छौँ, ईश्वरले हामीलाई आश्रय दिनुभएको छ। त्यसैले यो ईश्वर मान्नेहरू अथवा वेदलाई प्रमाण, यो न्याय दर्शनले विशेष गरी वेदलाई प्रमाण मान्दछ। के भन्न चाहन्छु भने जुन मैले अध्ययन गरेको विषय नव्य व्याकरण र प्राचीन न्याय, यो संस्कृत भाषामा रचना गरिएका ग्रन्थहरू हुन्, यो विषयका ग्रन्थहरू सामान्य जनमानसमा जनसमुदायमा संस्कृत भाषा भन्ने बित्तिकै पूजापाठ गर्ने, कर्मकाण्ड गर्ने भन्ने जुन एक किसिमको सामान्य बुझाइ छ, यो अवश्य पनि होइन। यस संस्कृतिभित्र धेरै विषयहरू छन्, धेरै ज्ञानका कुराहरू छन्। हुन त संस्कृतका शास्त्रहरू, पुराणहरू, इतिहासहरू, धर्मशास्त्रहरू अध्ययन गरेर आउनुभएका आदरणीय अग्रज आचार्यहरू यहाँ धेरै आउनुभएको छ। उहाँहरूको मुखारविन्दुबाट हजुरहरूले ज्ञान गुणको कुरा, भक्तिको कुरा, श्रद्धाको कुरा, जीवन उपयोगी कुरा सुन्नुभएकै छ, सुन्नुभयो होला, अहिले पनि सुन्नु नै छ। र संस्कृत भन्ने बित्तिकै एउटा भाषा हो भन्ने जुन सामान्य बुझाइ छ, यो भाषा भाषा त भाषा नै हो तर अत्यन्तै प्राचीन भाषा हो, जुन भाषा वैदिक कालदेखि नै अत्यन्तै समृद्धि छ र हाम्रो वैदिक कालदेखि नै आजसम्म यो प्रगतिशील रूपमा विकास हुँदै आएको भाषा हो। र यसभित्र धेरै ज्ञान गुणका कुरा छन् जुन वेदमा संस्कृत भाषाको आधार ग्रन्थ, मुख्य ग्रन्थ वेद हो। वेदको अर्थ वेद भनेको जान भन्ने अर्थ हो, जान्नुपर्ने कुरा हो, र श्रुति भनेको सुन्नुपर्ने कुरा हो। वेदको अर्को अर्थ श्रुति हो। त्यसैले यो हामीले जान्नै पर्ने, सुन्नै पर्ने कुरा भएको हुनाले यो वेद सबैले अध्ययन गर्नुपर्दो रहेछ, सबैले पढ्नु पर्दो रहेछ, बुझ्नु पर्दो रहेछ। यहाँ ज्ञान विज्ञान दुवै कुरा रहेछ भन्ने कुरा मैले सामान्यतया बुझेको छु। अर्को कुरा न्याय दर्शन, मैले अध्ययन गरेको विषय न्याय दर्शनमा विशेष गरी ईश्वरको कुरा, आस्तिक, यो एउटा आस्तिक दर्शन हो। आस्तिक दर्शन भन्नाले ईश्वरलाई मान्ने दर्शन हो। हामी सबै ईश्वरमा आधारित छौँ, ईश्वरमा आश्रित छ। कुनै पनि अप्ठ्यारो परिस्थिति आयो भने हामीले चट्टपट्ट भगवान्लाई सम्झने गर्छौँ। त्यो किन त भने हामी ईश्वरमा आश्रित छौँ, ईश्वरले हामीलाई आश्रय दिनुभएको छ। त्यसैले यो ईश्वर मान्नेहरू अथवा वेदलाई प्रमाण, यो न्याय दर्शनले विशेष गरी वेदलाई प्रमाण मान्दछ। त्यसैले यसलाई वैदिक सनातन धर्मबाट आएको ग्रन्थ पनि भन्ने गरेको छ। अब यो कुरालाई
मैले यहाँ तपाईँहरूमा यसरी व्यक्त गर्न चाहेँ। अब संस्कृत भाषा त्यो भाषा हो, यो वेद ग्रन्थ पुराणहरू त्यो चिज हो जुनले विशेष गरी धर्म र पापको बारेमा बढी चर्चा गरेको पनि पाइन्छ। किनभने के गर्दा हुन्छ, के गर्दा धर्म हुन्छ, के गर्दा पाप हुन्छ, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने कुरा यो संस्कृत भाषामा रचना गरेको वेद पुराण स्मृतिहरू मनस्मृतिहरू मनुष्यहरूमा लेखिएको छ। त्यही मैले उनीहरूले यहाँ कतिपय मैले तपाईँहरूलाई संस्कृत भाषाको बारेमा एउटा श्लोक भएको छ, छियन्ते खलु भूषणानि सततम् वा भूषणम् भूषणम् बाँडेका समल गरति पुरुष यह संस्कृत धारेति। त्यसरी सबै गहनाहरू नाश हुन्छन्, नाश भएर जान्छन्, तर संस्कृत शिक्षा पढेका मान्छेको गहना त्यसको बोली कहिले पनि नाश हुँदैन, त्यो सधैँ अमृत सराह हुन्छ। त्यसले यही पुष्टि गर्दछ। त्यसै गरी समाजमा रहेको जुन विद्यमान विभेद छ यो वास्तवमा शास्त्रले गरेको विभेद होइन। मैले आजसम्म जति पढेँ बुझेँ गुरुबाट ज्ञान लिएँ त्यो शास्त्रले गरेको विभेद रहेनछ भन्ने कुरा मैले बुझेको छु। कतिपय हाम्रो समाजमा यो समुदायको व्यक्तिले हामीलाई विभेद गर्यो, यो समुदायको मान्छेले हामीलाई भेदभाव गर्यो, हामीलाई छुवाछुत भन्यो, हामीलाई अवहेलना गर्यो भन्ने यो केही भनाइहरू अत्यन्तै गलत छन्। मेरो बुझाइमा यो व्यक्ति विशेषको विचार मनसा र चरित्रमा भर पर्ने कुरा हो। वेदले अथवा शास्त्रले यो कुरालाई भनेको मैले अहिलेसम्म फेला पारेको छैन। त्यसैले श्रीमद् भागवत गीतामा पनि भनेको छ कि चातुर्वर्ण्य माया श्रेष्ठ गुण कर्म विभाग छ, अथवा गुण कर्मद्वारा नै मैले चारवटा वर्ण अथवा जातलाई विभाजन गरेको हुँ, जसको गुण र कर्मद्वारा विभाजित गरेको जात यो समाजमा रहेको जुन अन्धविश्वास छ त्यो अनुसार विभाजन गरिएको होइन। त्यसै गरी विभिन्न शास्त्रमा भनेको छ कि जन्मना जायत शूद्र कर्मेण द्विज उच्यते। यसको अर्थ पनि हामी कर्मद्वारा नै विभिन्न जातमा विभाजित भएका हौँ, जन्मले विभाजित भएका होइनौँ भन्ने कुरा प्रमाणित हुन्छ। मैले इतिहास पुराणहरूको अथवा धर्म ग्रन्थहरूको धेरै अध्ययन नगरिकन मेरो विशेष क्षेत्र नै शब्दशास्त्र र न्यायशास्त्र भएको हुनाले मलाई यसको बारेमा त्यति गहिरो ज्ञान त छैन। तर म समष्टि रूपमा के भन्न चाहन्छु भने कुनै पनि शास्त्रमा जातीय सामाजिक धार्मिक सांस्कृतिक विभेद छैन। यो विभिन्न समयमा समाजले देखाएको व्यवहारद्वारा भएको कुरा हो भन्न चाहन्छु। भाषा के हो, संस्कृति के हो भन्ने कुरालाई म थोरै यहाँ तपाईँहरूमा जोड्न चाहन्छु। भाषा मध्ये पनि संस्कृत भाषा सबैभन्दा प्राचीन भाषा हो।
हिजो आज म जुन विश्वविद्यालयमा अध्ययन गरेँ त्यो विश्वविद्यालयमा संस्कृत पढ्ने विद्यार्थीहरू निकै न्यून देखिनुहुन्छ, निकै कम हुनुहुन्छ। संस्कृतले अब गति दिन नसक्ने अवस्था किन भइरहेको छ? हाम्रो समाजले संस्कृतप्रति किन यसरी वितृष्णा देखाइरहेको छ त भन्ने कुरामा म निकै चिन्तित छु, निकै सोचमग्न छु। किनभने जुन विषय र भाषामा ज्ञान विज्ञान दुवै लुकेको छ, जुन विषय र भाषाले हामीलाई वास्तविक तत्त्वज्ञान आध्यात्मिक ज्ञान प्रदान गर्दछ, त्यही विषय र भाषा लोप हुँदै गइरहँदा हामी संस्कृत अध्ययन गरिरहेका र म त झन् संस्कृतमा अध्यापन गर्दै गरेको अवस्थामा त म अत्यन्तै दुःखी हुने समारोह नै ठान्दछु। त्यसैले म धेरै नबोलिकन, किनभने मेरो यो प्रवचन दिने भागवत पुराणहरू वाचन गर्ने विषय नभएको हुनाले मैले केही आफूले यस विषय क्षेत्रमा अध्ययन गर्ने क्रममा देखेको भेटेको कुरालाई तपाईँहरू माझ यहाँ प्रस्तुत गर्ने सन्दर्भ गरेँ, प्रयास गरेँ।